बन्झाक्री फल्स घुम्न गइरहेको छु। झाँक्री र ल्यामल्यामे हजुरलाई म देखाउन चाहन्छु गाइस हैन। देखाउनु पर्दाखेरि चाहिँ यो प्रकारको रहेको छ। यस्तो लाइट मैले देखिनँ हैन गाइस। एकदमै लाइटले गर्दाखेरि चाहिँ एकदमै राति घुम्नेलाई पनि एकदमै मजाको देख्ने रहेछ। पानीको फोर्स छ हजुरले देख्न सक्नुहुनेछ। आज हामी यहाँ बन्झाक्री फल्समा आइपुग्यो। उनीहरूको बच्चा हेर्नु आएको भन्दैौ न यहाँ ऊ। हामी चाहिँ अहिले गान्तोकको यस्तो जग्गा गइरहेको छौँ कि जहाँ चाहिँ टुरिस्टको एकदमै भिड हुने गर्दछ। हजुरलाई नाम भन्नुपर्दाखेरि बन्झाक्री वाटरफल्स त सुन्नु नै भएको होला। हामी त्यहाँ बन्झाक्री वाटरफल्स घुम्नको लागि चाहिँ जाँदै गरेको। हजुरले पुरा अन्तसम्म हेरिदिन्छु होला मेरो यो आजका भिडियो चाहिँ। हेलो, अहिले चाहिँ हामी यहाँ बन्झाक्री फल्समा पुगेर चाहिँ र अब हामी माथि बन्झाक्री फल्स घुम्न गइरहेको छु गाइस। यहाँ हुनुहुन्छ हाम्रो हेलो सनिध्या। हेलो भन न। खै हेलो गरेको। हेलो हेलो। अहिले चाहिँ तपाईँको बन्झाक्री फल्स चाहिँ यो प्रकारको नयाँ बनाएकोदेखि चाहिँ हामी आएको थिएन नि त। पानी पर्ने दिनमै घुम्छु भन्छ, के गर्नु अब होइन। यो प्रकारको नयाँ बनाएकोदेखि चाहिँ हामी आएको थिएन। बन्झाक्री फल्सको दृश्य चाहिँ गाइस यो प्रकारको रहेको छ। अहिले चाहिँ भन्नुपर्दा तपाईँको पानी सिमसिम परिरहेको अवस्थामा चाहिँ हामी घुम्नको लागि चाहिँ गान्तोकबाट चाहिँ बन्झाक्री फल्स आइसकेको छौँ। यहाँ चाहिँ हजुरलाई देखाउनु पर्दाखेरि चाहिँ गाइस पहिला चाहिँ हाम्रो झाँक्रीले चाहिँ यो प्रकारले बिमारीहरूलाई ठिक बनाउने गर्थ्यो गाइस हैन। र झाँक्री यो प्रकारले पूजापाठहरू गरिरहेको चाहिँ यहाँ मूर्तिहरू बनाएको छ। यो हजुरलाई म यहाँको दृश्य देखाइरहेको छु गाइस हैन। बन्झाक्री अनि झाँक्रीहरूले चाहिँ कस्तो प्रकारले चाहिँ बिमारी ठिक पार्थ्यो भनेर। बन्झाक्री फल्सको दृश्य गाइस हैन। धेरै दिन, धेरै महिना, धेरै साल अगाडि चाहिँ एकदमै धेरै बेसी आएको थिएँ र अहिले चाहिँ अब यो नयाँ रिपेयरिङ भएकोदेखि चाहिँ म आएको थिएन नि त। त्यसैले गर्दाखेरि आज चाहिँ हामी यहाँ फ्यामिली होइन घुम्नको लागि आइरहेको छु। यो प्रकारको रहेको छ। हामीले चाहिँ यहाँ झाँक्रीहरूको मूर्तिहरू भएकोमा चाहिँ त्यहाँ झाँक्रीको त्यहाँ चाहिँ हामी गइकन चाहिँ र अब हामी यहाँदेखिको माथि फल्सको तर्फ लागिरहेको छु गाइस होइन। ब्याकग्राउन्डमा चाहिँ म्युजिक बजिरहेको छ र अब कपिराइट त आउने नै रहेछ र पनि कोही बात छैन। यहाँभित्र चाहिँ तपाईँको एकदमै मजाले स्विमिङ पुल छ है गाइस। यहाँ स्विमिङ खेल्ने जग्गा छ होइन। तपाईँको यहाँ चाहिँ के हुन्छ भने बोटिङहरू गर्नु सक्नुहुनेछ हजुरहरू यहाँ आइकिन। एकदमै मजाको दृश्य गाइस होइन। र अहिलेको नयाँ तपाईँको यो रिपेयरिङ भएकोदेखि चाहिँ एकदमै मजाको बनाइनु भएको छ। यहाँ माथि त हजुरले देख्नुहुँदैछ यो चाहिँ तपाईँको स्टेज है। कोही बेला चाहिँ तपाईँको यहाँ पार्टीहरू प्रोग्रामहरू पनि हुने गर्दछ। अब चाहिँ हामी माथि वाटरफल्सको तर्फ लागिरहेको छु गाइस हैन। हजुरले देख्न सक्नुहुन्छ माथि एकदमै मजाको सुन्दर वाटरफल्स। हामी भन्नुपर्दा बन्झाक्री फल्समा घुमिरहेको छु गाइस हैन। र यहाँ चाहिँ अब झाँक्री र के भयो अर्को ल्यामल्यामे, झाँक्री र ल्यामल्यामे हजुरलाई म देखाउन चाहन्छु गाइस हैन। देखाउनु पर्दाखेरि चाहिँ यो प्रकारको रहेको छ गाइस हैन। उहाँ चाहिँ हुनुहुन्छ बन्झाक्री अनि उहाँ चाहिँ हुनुहुन्छ हाम्रो ल्यामल्यामे गाइस। यहाँ पनि हजुरले पढ्न पनि सक्नुहुनेछ बन्झाक्री र ल्यामल्यामेको यहाँ मूर्ति बनाउनु भएको छ र एकदमै मजाको दृश्य गाइस हैन। र पहिला भन्दा चाहिँ धेरै नै अनि एकदमै अपग्रेड भएको छ बन्झाक्री फल्समा चाहिँ भन्नुपर्दा। पहिला अब यति साह्रो चटक्कै थिएन होइन। अहिले तपाईँको रिपेयरिङ पनि धेरै साल भयो रिपेयरिङ अनि गरेको एकदम दामी भएको छ। सिक्किम गान्तोकको एकमात्र यस्तो पार्क हो कि जहाँ चाहिँ पुग्दाखेरि एउटा आनन्द फिल हुने गर्दछ। यहाँ चाहिँ तपाईँको टुरिस्टको भिड चाहिँ एकदमै बेसी हुने गर्दछ जहिले पनि।
गाइस बनझाँक्री वाटरफल्सको चाहिँ पानीको फोर्स छ हजुरले देख्न सक्नुहुनेछ गाइस होइन एकदमै मजाको पानीको फोर्स गाइस हेर्नुहोस् यो यहाँ चाहिँ पहिला पनि आएको छ होइन र आज पनि हजुरलाई यसो देखाइरहेको छु बनझाँक्री फल्सको दृश्य गाइस यो प्रकारको रहेको छ र अब चाहिँ हामी यहाँ फल्सदेखिको चाहिँ निस्किँदै गरेको हजुरहरू यहाँ एडभेन्चर गर्न चाहनुहुन्छ भने यहाँ एकदमै उपलब्ध छ यहाँ अनप्लान होइन प्लान पनि थिएन र आज हामी यहाँ बनझाँक्री फल्समा आइपुग्यो हाम्रो प्लानहरू केही थिएन अचानक आएको नि त होइन र घर हाम्रो फ्यामिली नै आएको हो है गाइस एकदमै यो प्रकारको रहेको छ होइन हेलो सानिध्या हेलो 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 हो के रहेछ हौ यहाँ कसलाई उसलाई रक क्लाइम्बिङ रक क्लाइम्ब यो चाहिँ ल्यामलेमेको बच्चा आऊ न आऊ यहाँ आऊ न भिडियो गर्नु यहाँ ल्यामलेमेको बच्चा हेर्नु आएको भनिदेऊ न यहाँ ऊ ल्यामलेमेको बच्चा हो हामी चाहिँ यहाँ अहिले हामी चाहिँ यहाँ अहिले घुमिरहेको छु बनझाँक्री वाटरफल्समा भनिदेऊ न यहाँ यी ओ के रहेछ हौ अब अहिले चाहिँ तपाईँको 4 बजिसकेको छ नि त होइन 4 बजी चाहिँ हामी यहाँ बनझाँक्री वाटरफल्समा घुमिरहेको छु है यति फोटो खिच्नु आइ घट्छ भने याद छैन है ओह्राली पहिला हजुर ओह्रालो रहेछ माथि डम्फु रहेछ ठुलो डम्फु यहाँ ओह्रालोभित्र चाहिँ शिवलिङ्ग रहेछ हजुर पूजा अझै पनि पूजा गर्दो रहेछ यहाँ अहिले पनि पूजा हजुर पूजा गर्दो रहेछ अहिले पनि एकदमै मजाको होइन कस्तो लाग्यो धेरै दिन बादमा हामी यहाँ बनझाँक्री फल्स आएको छु पहिला पनि हामी कान्छे र म चाहिँ आएको थिएँ धेरैचोटि आएको म पहिला होइन र अहिले पनि एकदमै अनप्लान हामी बनझाँक्री आउने मौका पाएँ म त कस्तो काले देख्यो तिम्रो छेउमा त सेतो मान्छे सेतै देख्छ नि है यहाँ होइन बेलुकाको समयमा चाहिँ लाइटिङ वाइटिङ पनि एकदमै भइरहेको रहेछ पहिला त्यस्तो लाइटहरू मैले देखिनँ होइन गाइस र एकदमै लाइटले गर्दाखेरि चाहिँ एकदमै राति घुम्नेलाई पनि एकदमै मजाको देख्ने रहेछ गाइस होइन यो प्रकारको लाइटिङ वाइटिङ समय भन्नुपर्दाखेरि चाहिँ तपाईँको 4 साढे 4 भइसकेको छ यति बेला चाहिँ हामी यहाँ बनझाँक्री फल्समा एकदमै मजाले सुनसान प्रकारले घुमिरहेको हामी सबैजना यहाँ आज होइन घुम्नको लागि आइसकेको छौँ गाइस होइन हजुरलाई पनि देखाउनु पर्दाखेरि चाहिँ यो प्रकारको दृश्य यो प्रकारको लाइट रातिको समयमा